हेलो एभ्रिवान, हामी चाहिँ सिक्वेन्स एन्ड सिरिजको पार्ट 3 मा छौँ। हामी बिसिएको फर्स्ट सेमको म्याथमेटिक्स स्टडी गरिरहेका छौँ र सिक्वेन्स एन्ड सिरिजको पार्ट 3 को भिडियोमा। र आज हामीले स्टडी गर्ने भनेको चाहिँ इन्फाइनाइट जियोमेट्रिक सिरिज। अगाडिको पार्टहरुमा हामीले एरिथमेटिक प्रोग्रेसन, हार्मोनिक प्रोग्रेसन र जियोमेट्रिक प्रोग्रेसनको बारे हेरेका थियौँ। आज चाहिँ हामीले इन्फाइनाइट जियोमेट्रिक सिरिज भनेको के हो भन्ने कुराहरु हेरिरहेका छौँ। र इन्फाइनाइट सिरिजको कुरा गर्दा हामीले फर्स्ट भिडियोमा पनि के भनेको थियौँ, इन्फाइनाइट सिरिजमा अभियसली के हुन्छ, इन्फाइनाइट एउटा टर्म्स हुन्छ। कहिले पनि के हुँदैन भन्दा स्टप हुन्छ भन्ने चाहिँ छैन, हैन। के हुन्छ, कहिले पनि स्टप हुन्छ भनेर त्यहाँनेर हुँदैन। इन्फाइनाइट एउटा टर्म्स भनिसकेपछि स्टप हुने त नाम लिनु भएन यहाँनेर। त्यसैले के इन्फिनिट सिरिजको हामीले कहिले समै भेट्न सक्दैनौँ होला त। त्यसो भए के इन्फिनिट सिरिजको कुनै एउटा सर्टेन पोइन्टमा गएर चाहिँ रोकिँदैन होला त। जस्तै इन्फिनिट सिरिजमा पनि मैले डिक्रिज हुने, भ्यालु डिक्रिज हुँदै जाने सिरिजहरु लिए। सपोज 1/2, 1/4, 1/8, 1/16, 1/32। यहाँनेर हेर्दाखेरि के देखिन्छ त, यो भ्यालु त हेर्नु त घटेको घटै छ। 1/2, 1/4, 1/16, 1/32 भनेपछि जति जति म भ्यालुजहरु म सिक्वेन्समा अगाडि बढ्दै जान्छु, मेरो यो एलिमेन्टको भ्यालु त 0 को नजिक नजिक जाने रहेछ, हैन। र 0 को नजिक नजिक जाँदा मेरो सममा थपिने भ्यालु, ठीक छ, सममा थपिने भ्यालु पनि के हुन्छ त, घट्दै जानु पर्ने पक्कै पनि। त्यसैले सायद यो एउटा पोइन्टमा चाहिँ कन्भर्ज हुन्छ होला भनेर यसरी सोच्न सकिन्छ। अब हामीले जियोमेट्रिक सिरिजकै मात्र किन हेर्छौं त, हामीले एरिथमेटिक प्रोग्रेसनको किन हेर्दैनौं, हार्मोनिक प्रोग्रेसनको किन हेर्दैनौं। एरिथमेटिक प्रोग्रेसन र जियोमेट्रिक सिरिज, अब एरिथमेटिक प्रोग्रेसनमा जेनरली त्यस्तो समै हुँदैन। जुन चाहिँ सम हामीले जियोमेट्रिक सिरिजमा देख्छौं, जुन कन्भर्जेन्स हामीले देख्छौं, त्यो एरिथमेटिक सिरिजमा हुँदैन। पहिलो कुरा त एरिथमेटिक प्रोग्रेसन भनेको एकदमै स्लोली के हुन्छ, कन्भर्ज हुन्छ, ठीक छ। के हुन्छ, एकदम स्लोली कन्भर्ज हुन्छ। र हामीले लियौं भने पनि इन्फाइनाइट टर्मसम्म लियौं भने पनि एउटा सर्टेन कमन डिफरेन्सको भ्यालुको डिफरेन्स हुन्छ, हैन। एउटा सर्टेन कमन डिफरेन्स हुन्छ। सपोज हामीले के सपोज गर्न सकिन्छ भने यहाँनेर डिक्रिज भइरहेछ अरे, ल मैले -1 गरे, यहाँनेर के भइरहेछ, ल 1 देखि नै गरौँ। 1 देखि 0 भयो, -1 भयो, -2, -3, -4। यो अब पोजिटिभ साइडतिर त यसको भ्यालु छैन, तर नेगेटिभ साइडतिर यो के भइरहेछ, बुम बढेर गइरहेछ। अब नेगेटिभ साइडतिर बढिरहेछ, बढ्न त बढिरहेछ नि, हैन। सो यसरी बढेको बढे गरेर जान्छ र यसको सम पनि इन्क्रिज भएको भइसक्यो। हेर्नु त, -1, -2, -3, -3, -3, -6, -10। एउटा 1 ले के गर्छ र, एउटा 1 ले 1 त घटायो, तर उतापट्टि के भइरहेछ, हामी इन्फिनिट सिरिजको कुरा गरिरहेछौं। त्यो भएर एरिथमेटिक प्रोग्रेसन चाहिँ कि त बढेको बढे भ्यालुजहरु बढेको बढै जान्छ, हैन। एउटा कुनै सर्टेन पोइन्टमा चाहिँ अडिन्छ है भनेर भन्न सकिँदैन। जसरी यहाँको भ्यालु एउटा सर्टेन 0 मा जान सक्छ, जति मैले भ्यालुजहरु ठुलो बनाउँदै जान्छु, यहाँको भ्यालु कि त इन्क्रिमेन्ट भएको भइ गएर जान्छ, कि त डिक्रिमेन्ट हुन्छ। इन्क्रिमेन्ट भयो भने पोजिटिभ भ्यालु बेसी आउने भयो, र डिक्रिमेन्ट हुँदै गयो भने नेगेटिभतिर चाहिँ के हुने भयो, डाइभर्ज हुने भयो। हुन त नेगेटिभतिरै जान्छ, डाइभर्ज हुन्छ, हैन। डाइभर्ज हुनु भनेको चाहिँ कुनै एउटा सर्टेन पोइन्टमा गएर नअडिनु भने जस्तो, हैन। कुनै एउटा सर्टेन पोइन्टमा अडिँदैन, त्यो भ्यालु चाहिँ बढेको बढै जान्छ, त्यसलाई चाहिँ के भन्छ, डाइभर्जेन्स भनेर भन्छ। कन्भर्ज हुनु भनेको कुनै एउटा पोइन्टमा गएर अडिनु, है। सो एरिथमेटिक प्रोग्रेसन भनेको चाहिँ त्यसको एउटा कन्भर्ज हुने पोइन्ट हुँदैन, किनभने नेगेटिभ साइडतिर कि त बढेको बढै जान्छ, कि पोजिटिभ साइडतिर बढेको बढै जान्छ। त्यति भइसकेपछि त यहाँनेर हामीले यसलाई त यो भ्यालु चाहिँ यति सम लिन सकिन्छ होला, इन्फिनिटीमा भन्न सकिँदैन नि त। भ्यालु बढेको बढै गइसकेपछि त कति जोड्ने त हामीले, तपाईले नेचुरल नम्बर्सहरु जोडेको जोडै जान सक्नुहुन्छ त। 1 2 3 4 5, अब इन्फाइनाइट वटा छ, कहाँसम्म जोड्ने त, भ्यालु त इन्क्रिज भएको भइ छ, हैन। सो त्यो भएर एरिथमेटिक प्रोग्रेसनको जेनरली इन्फाइनाइट सम चाहिँ हुँदैन। र जियोमेट्रिक सिरिजको चाहिँ हुन सक्छ, जियोमेट्रिक सिरिजको चाहिँ हुन सक्छ, नहुन पनि सक्छ, हैन। हुन पनि सक्छ, नहुन पनि सक्छ। सपोजको लागि मैले एउटा जियोमेट्रिक सिरिजको सम हेर्न खोजे। मेरो जियोमेट्रिक सिरिजको टर्म्सहरु भनेको a+r, a+r²
a प्लस आर क्युब। अब मैले इन्फिनिटवटा सोच्नुपर्ने छ भनेपछि arn माइनस 1 यहाँनिर इन्फाइनाइटवटा टर्म्स छ भनेर मैले इमेजिन गरेँ। यहाँनिर अब यसको सम भनेको हामीले कति निकालेका थियौँ, यस n भनेको a 1 माइनस आर पावर n 1 माइनस आर भनेर निकालेका थियौँ n टर्म्सको लागि, यति भ्यालु निकालेका थियौँ। यसलाई के लेख्न सकिन्छ, a rn 1 माइनस आर भनेर लेख्न सकिन्छ। ठिक छ, यति लेख्न सक्यो। सपोज यहाँनिर के छ त, r को भ्यालु लेस देन 1 छ हैन, यो r को भ्यालु लेस देन 1 छ र rn टेन्ड्स टु 0 भयो अरे। rn टेन्ड्स टु 0 एज n टेन्ड्स टु के हुन्छ त, इन्फिनिटी हुन्छ। यसले भन्न खोजेको कुरा बुझ्नु भयो त। सपोज मेरो r को भ्यालु लेस देन 1 छ, मैले सपोज गरेँ 1/2 छ। यदि मैले n को भ्यालु चाहिँ इन्फाइनाइटतिर लगेँ, यसको भ्यालु मैले सपोज 100 राखेँ भने हेर्नु त 1/2 को पावर 100 ले कति भ्यालु दिन्छ भन्ने कुरा इमेजिन गर्न सक्नुहुन्छ। सो जति जति मैले यहाँनिर r को भ्यालु लेस देन 1 सपोज गरेर n को भ्यालु बढाउँदै बढाउँदै जान्छु, के हुने रहेछ, यो r पावर n त 0 हुने रहेछ। र यहाँनिर के लेख्न सक्यो, sn भनेको के हुने भयो, यहाँनिर s इन्फाइनाइट भयो भने त a/1 माइनस r हुने रहेछ। बुझ्नु भयो कुरा। जति जति मैले सपोज यहाँनिर r को भ्यालु मेरो लेस देन 1 को एब्सोल्युट भ्यालु लेस देन 1 है, यो कुरा चाहिँ रिमेम्बर गर्नुपर्ने हुन्छ। एब्सोल्युट भ्यालु लेस देन 1, नेगेटिभ आयो भने त्यसलाई पोजिटिभ बनाउने र चेक गर्ने। -2 त लेस देन -1 हो, तर मैले एब्सोल्युट भ्यालु लिए भने त यो पनि के छ त, ग्रेटर हुन्छ नि हैन। त्यो कुरामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। एब्सोल्युट भ्यालु त्यो भएर लेख्या हो यहाँनिर। त्यसैले n टेन्ड्स टु इन्फिनिटी भयो भने, n टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि rn को भ्यालु त टेन्ड्स टु 0 हुने भयो, अभियस कुरा हो यो। यहाँनिर मैले एक्जाम्पलले देखाइसकेँ, r को भ्यालु लेस देन 1 छ। यदि मैले अब 1/2 को पावर 1 लाख गरेँ भने सायद क्यालकुलेटर त भ्याउँदैन होला, त्यही पनि 1/2 को पावर 1 लाख को भ्यालु कति हुन्छ होला, कति जिरो जाओस् होला त्यहाँनिर हैन। तपाईले जस इमेजिन गर्न सकिया हुन्छ त्यो कुरा, त्यस्तो केही गाह्रो छैन। सो rn को भ्यालु चाहिँ के हुने रहेछ, 0 हुने रहेछ र मेरो s इन्फाइनाइट टर्म्स को सम के हुने रहेछ, a/1 माइनस r। र यहाँबाट हामीले के थाहा पायौं भने, यदि मेरो कमन रेशियो को भ्यालु चाहिँ लेस देन 1 हुन्छ भने मेरो इन्फाइनाइट जियोमेट्रिक सिरिज को सम हुने रहेछ। किन भन्दाखेरि मेरो प्रत्येक एलिमेन्टहरु जति जति r को भ्यालु बढ्दै जान्छ, मेरो एलिमेन्ट को भ्यालु घट्दै जान्छ। किन, मेरो a इन्टु r पावर n माइनस 1 हो। nth टर्म को tnth टर्म को भ्यालु भनेको a इन्टु r पावर n माइनस 1 हो र a को भ्यालु त फर्स्ट टर्म जहिले पनि कन्स्ट्यान्ट हुन्छ र डिपेन्ड हुने हो यसमा। अब यो भ्यालु लेस देन 1 छ, यो भ्यालु इन्क्रिज भएको भइ गर्छ भने यसले त यो टर्मलाई नै डिक्रिमेन्ट गराउने काम गरौ नि त हैन। सो यसरी के देख्न सकिन्छ, बिस्तारै हाम्रो भ्यालु चाहिँ एउटा सर्टेन पोइन्टमा कन्भर्ज हुँदै जान्छ र हामीले यदि इन्फाइनाइटै लिने हो भने हाम्रो सम यो आउने रहेछ। अब यो कुराहरु चाहिँ पहिले ग्रीसबाट आएको थियो। एकजना जेनो भन्ने मान्छे थिए। जेनो भन्ने मान्छेले चाहिँ जेनोज प्याराडक्स भनेर निकालेका छन्। तपाईले एकचोटी त्यसको बारे रिसर्च गर्न सक्नुहुन्छ। रमाइलो कुराहरु छ। जेनोज प्याराडक्स भनेर छ। त्यहाँनेरि त्यो कछुवा र मान्छेको एउटा रेस हुन्छ के मान्छेले कहिले कछुवालाई भेट्न सक्छ त भन्ने खालको एउटा क्वेशन सायद सोधेको छ होला जेनोजले। र पछि चाहिँ यो इन्फाइनाइट जियोमेट्रिक सिरिजको जब कन्सेप्टहरु निक्ल्यो त्यति बेला यो कुराले अझै क्ल्यारिटी पायो। पाउन त त्यही बेला पनि क्ल्यारिटी पाइसकेको थियो, तर यहाँ आएर अलि धेरै नै क्ल्यारिटी पाउन गयो। ठीक छ। सो यदि हाम्रो n टेन्ड्स टु इन्फिनिटी हुन्छ, ठीक छ, इन्फाइनाइट जियोमेट्रिक सिरिज छ र r को एब्सोल्युट भ्यालु चाहिँ लेस देन 1 छ भने हाम्रो सिरिजको सम के हुन्छ, a डिवाइडेड बाइ 1 माइनस r हुन्छ। ठीक छ। यो कुरा बुझ्नु पर्यो ल। इन्फाइनाइट जियोमेट्रिक सिरिजमा हामीले बुझ्नुपर्ने कुरा मेन कुरा यो हो है। एउटा प्रब्लम हेरौँ न त, एक दुईवटा प्रब्लम हेरौँ। सपोज यहाँनिर 1 प्लस 1/2 प्लस 1/4 प्लस 1/8 टु के छ, इन्फिनिटी छ। यहाँनिर r को भ्यालु के हुन्छ, 1/2 डिवाइडेड बाइ 1 1/2 भयो। यो भ्यालु त लेस देन 1 भयो। अब फर्स्ट टर्म के छ, 1 छ भनेपछि यस इन्फिनिटी यसको सम के हुन्छ, 1/a/1 माइनस r भनेको 1/1 माइनस 2 इज इक्वल्स टु 1/1/2 भनेको कति आउँछ, 2 आउँछ।
यसको सम भनेको चाहिँ के आउने रहेछ त लास्टली 2 आउने रहेछ। यसरी हामीले यसको सम निकाल्न सक्यौं है, 2 आउने रहेछ सम। त्यसैगरी अर्को छ 8 + 4√2 + 4 2 के छ इन्फिनिटी सम्म गइरहेछ भने यहाँनेरि यसको रेशियो भने के हुन्छ 4√2 / 8 भनेको यहाँनेरि √2/2 आयो, यो भनेको 1/√2 आयो। कमन रेशियो भनेको 1/√2 आयो। फर्स्ट टर्म के छ 8 छ। अब यस इन्फाइनाइट सम्मको सम भनेको a/1 - r हुन्छ। a को भ्यालु 8 छ, r को भ्यालु 1/√2 छ। सो भनेपछि यहाँनेरि कति आयो 8/√2 - 1/√2 भनेपछि 8√2 / √2 - 1 चाहिँ हाम्रो इन्फाइनाइट सम हुन्छ। यसरी चाहिँ सिरिजहरु हेरेर तपाईले काम गर्न सक्नुहुन्छ, त्यस्तो केही पनि गाह्रो छैन हैन। सो यो कुराहरु चाहिँ तपाईहरुले बुझ्नु पर्ने भयो है। त्यस्तो गाह्रो कुराहरु छैन, तपाईले मजाले बिस्तारै काम गर्दै गर्दै गर्न सकिहाल्नुहुन्छ। प्रब्लम्सहरु सल्भ गर्न चाहिँ इम्पोर्टेन्ट छ। प्रब्लम्सहरु जति जति सल्भ गर्दै जानुहुन्छ त्यति त्यति तपाईले यो कुराहरु बुझ्दै जानुहुन्छ, ठीक छ। सो अब हाम्रो नेक्स्ट प्रब्लम तिर जाउँ। अब हामीले केही सम अफ नेचुरल नम्बर्स बारे हेर्न गइरहेका छौं। सम अफ नेचुरल नम्बर्स। सो यहाँनेरि अब सम अफ नेचुरल नम्बर्स भनेपछि हामीले नेचुरल नम्बर्स त्यतिकैको समको भ्यालु कति हुन्छ, त्यसैगरी त्यसलाई स्क्वायर गरेर सम गर्यो भने कति हुन्छ, त्यसलाई क्युब गरेर हेर्यो भने कति हुन्छ त्यसको सम भन्ने कुराहरु हेर्न गइरहेका छौं आजको लागि। थर्ड पावर सम्म चाहिँ हामीले हेर्छौं यहाँनेरि। सो पहिलो के छ भने सम अफ फर्स्ट n नेचुरल नम्बर। सम अफ फर्स्ट n नेचुरल नम्बर्स को हेर्न गइरहेका छौं। अब फर्स्ट n नेचुरल नम्बर्स भनेपछि मैले के लिए s1 लाई लिए भने 1 + 2 + 3 + 4 n भनेको चाहिँ n * n + 1/2 हुन्छ रे। अब यसको प्रुफ हेरौँ यहाँनेरि। प्रुफको लागि हामी यहाँनेरि के सपोज गर्छौं भने के दिएको छ, सपोज हामीले एउटा आइडेन्टिटी सपोज गर्छौं। वी हैव एन आइडेन्टिटी। वी हैव एन आइडेन्टिटी। आइडेन्टिटी भनेको जे होस् सबै नम्बरलाई सपोर्ट गर्ने भने जस्तो a + 1 को होल स्क्वायर माइनस a स्क्वायर भनेको 2a + 1 हुन्छ, ठीक छ। यो कुराहरु भयो। अब a को भ्यालु हामीले 1 2 3 4 हाल्दै जाउँ। इन 1 हामीले के पाउँछौं यहाँनेरि सुरुमा 1 हाल्यौं भने 1 + 1 2 स्क्वायर माइनस 1 स्क्वायर भनेको यहाँनेरि कति पाउँछौं हामीले 2 * 1 + 1 पायौं। त्यसैगरी अर्को चोटी हामीले 2 हाल्यौं भने 3 स्क्वायर माइनस 2 स्क्वायर भनेको 2 * 2 + 1 पाउँछौं। 3 हाल्यौं भने 4 स्क्वायर माइनस 3 स्क्वायर = 2 * 3 + 1। त्यसैगरी हामीले n भ्यालु हाल्यौं भने चाहिँ n प्लस सुरुमा n - 1 पनि हालौं। n - 1 हाल्यौं भने n को स्क्वायर n स्क्वायर माइनस n - 1 को स्क्वायर = 2n - 1 + 1 आउँछ। त्यसैगरी n हाल्यौं भने n + 1 को स्क्वायर माइनस n स्क्वायर माइनस 2 = 2n + 1 पाउँछौं हामीले। अब कलम वाइज हामी एड गर्दै जाउँ, ठीक छ। कलम वाइज हामीले एड गर्दै गयौं भने यहाँनेरि के कुराहरु पाइन्छ होला त ल हेर्नुस्। सुरुमा LHS को साइडमा एड गर्दै जाउँ। हेर्नु त 2 स्क्वायर काटिन्छ, 3 स्क्वायर 3 स्क्वायर 4 स्क्वायर 4 स्क्वायर सबै काटिदै जान्छ एक्सेप्ट 2 स्क्वायर र n 1 स्क्वायर र कुन बाहेक त n + 1 स्क्वायर बाहेक सबै काटिने भयो हैन। यहाँनेरि 2 स्क्वायर यो भ्यालुजहरु त काटिने भयो, यहाँको सबै भ्यालुजहरु काटिन्छ। यो पनि काटियो, यहाँको n - 1 पनि काटिन्छ र बाँकी रह्यो n + 1 को स्क्वायर माइनस 1 स्क्वायर बाँकी रह्यो। अनि यहाँनेरि के छ 2 आयो, यतापटि 1 + 2 + 3 प्लस हुँदै हुँदै यहाँनेरि n सम्म आयो। यतापटि 1 कै सम छ, 1 छ 2 n टर्म्स, ठीक छ। n टर्म्स सम्म चाहिँ 1 को सम छ। यहाँनेरि कति आयो त अब यो भनेको n स्क्वायर + 2n + 1 - 1 स्क्वायर। यहाँनेरि अब
2s1 लेख्न सकिन्छ यसलाई। यहाँनेरि n आउँछ 1 1 क्यान्सल भयो n स्क्वायर प्लस n डिभाइडेड बाइ 2 भनेको s1 हुन्छ। n लाई उतापट्टि लगिदिए n लाई उतापट्टि लग्दा 2n माइनस n भनेको n हुन्छ। सो s1 भनेको के आयो त n इन्टु n प्लस 1 बाइ 2 आयो। यसरी चाहिँ मैले नेचुरल नम्बर्सको सम निकाले। तपाईले यो आइडेन्टिटी एउटा याद गर्नु पर्यो हैन, यो आइडेन्टिटी तपाईले याद गर्नुपर्ने हुन्छ। त्यसैगरी यहाँनेरि a को भ्यालु 1 2 3 देखि n सम्म हाल्ने र तपाईले देखिहाल्नुभयो के क्यान्सल आउट हुन्छ र यसलाई हामीले s1 मान्नु पर्यो जसमा हामीले सम लेख्न लागिरहेछौं। त्यसलाई के मान्नु पर्यो त s1 मानेर काम गर्नु पर्यो। त्यसैगरी यहाँनेरि अब 1 1 आइरहेछ, कतिवटा 1 आएको छ n वटा 1 आएको छ भनेपछि त्यसको सम भनेको के हुन्छ n हुन जान्छ हैन। र यसलाई खोल्यौं यहाँनेरि s1 को भ्यालु आइहाल्यो। यसरी गर्न सकिन्छ। दोस्रो भनेको हाम्रो सम अफ स्क्वायर अफ फर्स्ट n नेचुरल नम्बर्स। सम अफ स्क्वायर अफ फर्स्ट n नेचुरल नम्बर्स। अघि हामीले फर्स्ट n नेचुरल नम्बर्स को गर्यौं, अब स्क्वायर्स को गर्छौं। स्क्वायर्स को लागि s2 लिए मैले 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस 4 स्क्वायर अप टु n स्क्वायर को भ्यालु चाहिँ के हुँदो रहेछ भन्दा n इन्टु n प्लस 1 इन्टु 2n प्लस 1 बाइ 6 हुँदो रहेछ। यो भ्यालु हामीले प्रुफ गर्नुपर्ने छ। यसको लागि पनि हामीले एउटा आइडेन्टिटी लिन्छौं प्रुफको लागि। तपाईले आइडेन्टिटीहरु चाहिँ रिलेसन हेर्दै गर्नु कस्तो आइडेन्टिटी लिएको छ, किन यस्तो आइडेन्टिटी लियो भन्ने क्वेशन चाहिँ एराइज गर्न सकिन्छ। अघि a प्लस 1 को स्क्वायर माइनस a स्क्वायर लिएको थियो, अब हामीले के लिन्छौं a प्लस 1 को क्यूब माइनस a क्यूब लिन्छौं। यो भनेको 3a स्क्वायर प्लस 3a प्लस 1 आउन जान्छ। अब हामीले सपोज गर्छौं, यसलाई 1 सपोज गरौं बाइ पुटिङ a is equals to 1 2 3 4 dot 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 to n in 1 we get 1 मा हालौ 1 हालिम भने 2 क्यूब माइनस 1 क्यूब is equals to यहाँनेरि 3 into 1 स्क्वायर प्लस 3 into 1 प्लस 1 आयो। त्यसैगरी 2 हालिम अरे, ठीक छ। a को भ्यालु 2 हालिम भने यहाँनेरि 3 क्यूब माइनस 2 क्यूब is equals to 3 into 2 स्क्वायर 3 into 2 प्लस 1 आयो। 3 हालिम भने के आउँछ 4 क्यूब माइनस 3 क्यूब is equals to 3 into 3 स्क्वायर प्लस 3 into 3 प्लस 1 आउँछ। त्यसैगरी मैले n minus 1 लगाए भने यहाँनेरि n क्यूब माइनस n minus 1 को क्यूब is equals to 3 into n minus 1 को स्क्वायर प्लस 3 into n minus 1 प्लस 1 आउँछ। त्यसैगरी a को भ्यालु n राखे भने n plus 1 को क्यूब माइनस n क्यूब is equals to 3 into n स्क्वायर प्लस 3 into n प्लस 1 आउन गयो। अब यो सबैलाई कलम वाइज मैले एड गर्छु। यहाँ पनि के हुन्छ हेर्नुस् त 2 क्यूब क्यान्सल 3 क्यूब क्यान्सल, अब 4 क्यूब पनि क्यान्सल हुन्छ, यो n क्यूब पनि क्यान्सल हुन्छ र यहाँको सबै भ्यालुजहरु क्यान्सल हुन्छ। बाँकी के रहन्छ n plus 1 को क्यूब बाँकी रहन्छ माइनस 1 को क्यूब बाँकी रहन्छ। यहाँनेरि के आयो 3 कमन लिए भने 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर अप टु के आयो त n स्क्वायर सम्म आयो। त्यसैगरी यहाँनेरि 3 into 1 plus 2 plus 3 plus के सम्म आयो n सम्म आयो र यहाँनेरि 1 को सम चाहिँ के सम्म आयो भन्दा n टर्म सम्म आयो हैन, अप टु n टर्म्स लिन सक्यो यहाँनेरि, ठीक छ। सो यो भ्यालु चाहिँ अब यहाँनेरि ब्र्याकेट खोल्दिम n क्यूब प्लस 3n स्क्वायर प्लस 3n प्लस 1 आयो। यहाँनेरि अब 3s2 मान्न सकिन्छ, यसलाई s2 मान्यो। यसको भ्यालु हामीलाई थाहा छदैछ 3 into n plus 1 by 2 आउँछ र यहाँनेरि n छ। यति कुरा त थाहा भयो हामीलाई। यहाँनेरि अब n क्यूब प्लस 3n स्क्वायर प्लस यतापट्टि n गएपछि 2n प्लस 1 हुने भयो र यो पनि उतै लगिदिम न माइनस 3n स्क्वायर प्लस 3n by 2 छ is equals to 3s2 छ। यहाँनेरि के आउँछ 2n क्यूब प्लस 6n स्क्वायर प्लस 4n प्लस 2 माइनस 3n स्क्वायर माइनस 3n by 2 is equals to 3 into s2 आयो। अब यहाँनेरि हामीले यहाँको 1 त क्यान्सल आउट भइहाल्छ, 1 क्यान्सल आउट भयो, यो 1 को काम छैन यहाँ।
अब के आउने भयो त भ्यालु 2n क्यूब प्लस 3n स्क्वायर प्लस n डिवाइडेड बाई 2 इज इक्वल्स टु 3s2 आएको हो त। यति भइसकेपछि यहाँनेरि अब हामीले कमन लिन सक्छौं। यतापट्टि मैले 3s2 लेखे 2n क्यूब प्लस 2n स्क्वायर प्लस n स्क्वायर प्लस n बाई 2 भयो। s2 भनेको अब 3 लाई यतापट्टि लगिदियो भने यहाँनेरि 2n स्क्वायर कमन आयो n प्लस 1 भयो। यतापट्टि n इन्टु n प्लस 1 डिवाइडेड बाई 6 भयो। s2 इज इक्वल्स टु n प्लस 1 2n स्क्वायर प्लस n भयो डिवाइडेड बाई 6। यहाँनेरि n प्लस 1 n कमन लियो भने 2n प्लस 1 आयो डिवाइडेड बाई 6 इज इक्वल्स टु n इन्टु n प्लस 1 2n प्लस 1 बाई 6 आयो। सो हामीले चाहिँ सम अफ स्क्वायर्स अफ फर्स्ट एन्ड नेचुरल नम्बर्स पनि यसरी डेराइभ गर्न सकिन्छ। ठीक छ। सो यो मेथड एकदमै सजिलो छ हैन र सायद तपाईहरुलाई काम गर्न नि अप्ठ्यारो हुँदैन होला। अब अर्को लास्ट एउटा बाँकी भनेको हाम्रो सम भनेको जस यो भन्दा माथि त हामीले जेनरली गरिरा हुँदैन र यसको बारे तपाईलाई हेर्न मन छ। सपोज मैले n को पावर बढाउँदै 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 लगे हेर्यौं हामीले त स्क्वायर सम्म हेर्यौं। अब क्यूब बनाउँछु फोर्थ पावर बनाउँछु भन्दा तपाईले चाहिँ यसलाई कम्प्युटरमा सिमुलेट पनि गर्न सक्नुहुन्छ हैन। यसको लागि तपाईहरुले बर्नौली नम्बर्स भन्ने कन्सेप्ट हेर्नु पर्ने हुन्छ है। के त बर्नौली नम्बर्स भन्छ त्यसलाई। सो बर्नौली नम्बर्सको कन्सेप्ट हेरेपछि तपाईहरुले ए सम मैले यसरी क्यूबहरु फोर्थ पावर फिफ्थ पावर बढाउँदै गए भने कसरी बढ्दो रहेछ त मेरो यो सम भन्ने कुराहरु तपाईले त बर्नौली नम्बर्सहरु हेरेपछि चाहिँ बुझ्नुहुन्छ। सो बर्नौली नम्बर सम्बन्धी रिसर्च गर्न सकिन्छ र कतै केही प्रब्लम भयो भने मलाई सोध्न सक्नुहुन्छ। र यहाँनेरि हेरौं सम अफ क्यूब्स अफ फर्स्ट एन्ड नेचुरल नम्बर। सम अफ क्यूब्स अफ फर्स्ट एन्ड नेचुरल नम्बर्स। यसलाई हामीले के मान्छौं s3 इज इक्वल्स टु 1 क्यूब प्लस 2 क्यूब प्लस 3 क्यूब प्लस 4 क्यूब अप टु n क्यूब भनेको यसको भ्यालु भनेको कति हुने रहेछ n इन्टु n प्लस 1 स्क्वायर बाई 2 चाहिँ यसको भ्यालु हुने रहेछ। सरी यहाँ यसरी होल स्क्वायर n इन्टु n प्लस 1 बाई 2 को होल स्क्वायर हुन्छ हैन। यसरी हामीले निकाल्न सकिन्छ। सो भ्यालु चेक गर्न सकिन्छ। सपोज 2 लिए भने मैले यहाँनेर के हुन्छ 8 प्लस 1 9 हुनुपर्छ। 2 लियो भने 2 इन्टु 3/2 भने 9 हुन्छ नि। यसरी हेर्न सकिन्छ है। अब यसको भ्यालु प्रुभ गर्नको लागि ल हामीले आइडेन्टिटी के सपोज गर्नु पर्ला अभियस कुरा हो। वी टेक द आइडेन्टिटी। अब तपाईहरुले यहाँनेर एउटा के सर्टेन रिलेसन छ होला भन्ने कुरा फिल गर्न सक्नुहुन्छ नि। a प्लस 1 पावर 4 माइनस a पावर 4 लियो भने यहाँनेर के आउँछ 4a क्यूब प्लस 6a स्क्वायर प्लस 4a प्लस 1 आयो। अब लेट a इज इक्वल्स टु 1 2 3 4 डट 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 अप टु n इन द आइडेन्टिटी भनेर लेख्नु। ठीक छ। कन्सेप्ट त बुझिसक्नुभयो के हुन्छ तपाईलाई थाहा छदै छ। यहाँनेर 2 पावर 4 माइनस 1 पावर 4 भनेको 4 इन्टु 1 क्यूब 6 इन्टु 1 स्क्वायर 4 इन्टु 1 प्लस 1 हुने भयो। त्यसैगरी 2 हाल्यौं भने 3 पावर 4 माइनस 2 पावर 4 इज इक्वल्स टु 4 इन्टु 2 क्यूब प्लस 6 इन्टु 2 स्क्वायर प्लस 4 इन्टु 2 प्लस 1 हुने भयो। त्यसैगरी यहाँनेर 3 लियो भने 4 को पावर 4 माइनस 3 को पावर 4 भनेको 4 इन्टु 3 क्यूब प्लस 6 इन्टु 3 स्क्वायर प्लस 4 इन्टु 3 प्लस 1 भयो। त्यसैगरी मैले n माइनस 1 लिए भने n को पावर 4 माइनस n माइनस 1 को पावर 4 इज इक्वल्स टु 4 इन्टु n माइनस 1 को क्यूब प्लस 6 इन्टु n माइनस 1 को स्क्वायर प्लस 4 इन्टु n माइनस 1 प्लस 1 भयो। त्यसैगरी n सपोज गर्यौं भने n प्लस 1 को पावर 4 माइनस n को पावर 4 इज इक्वल्स टु 4 इन्टु n क्यूब प्लस 6 इन्टु n स्क्वायर प्लस 4 इन्टु n प्लस 1 आउने भयो। अब अगाडिको जस्तो यहाँनेर सम गर्यौं भने हेरौं त 2 पावर 4 2 पावर 4 क्यान्सल 3 पावर 4 3 पावर 4 क्यान्सल 4 पावर 4 क्यान्सल यहाँनेर n पावर 4 क्यान्सल रह्यो के त n प्लस 1 को पावर 4 माइनस 1 को पावर 4 रह्यो यहाँनेर।
यतापट्टि लेफ्ट ह्यान्ड साइडको मैले सबै सम गरेँ भने यति रह्यो। यहाँनिर के आयो 4 1 क्युब प्लस 2 क्युब प्लस 3 क्युब हुँदै हुँदै यहाँनिर n क्युबसम्म रह्यो। त्यसै गरी यहाँनिर 6 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर केसम्म आयो n स्क्वायरसम्म आयो। त्यसै गरी 4 1 प्लस 2 प्लस 3 हुँदै प्लस n सम्म भयो र 1 प्लस 1 प्लस 1 प्लस 1 हुँदै के भयो त अप टु n टर्म्स सम्म चाहिँ के भयो त सम हुने भयो हैन। र यहाँनिर अब n प्लस 1 को पावर 4 माइनस 1 भनेको यो अब मैले 4 यस 3 भनेर सपोज गरेँ। यहाँनिर हाम्रो भ्यालुज कति आइदिन जान्छ त भन्दा 6 यो भनेको n इन्टु n प्लस 1 2n प्लस 1 डिभाइडेड बाई 6 हुन्छ। त्यसै गरी हाम्रो यो भ्यालु भनेको 4 इन्टु n प्लस यहाँनिर 4 n प्लस 1 बाई 2 हुन्छ। यहाँनिर n भयो हैन, यति भ्यालु आयो। अब 4 यस 3 एकातिर लगौँ अरु सबै भ्यालु उतातिर पुर्याइदिउँ भने यसलाई विग्रह गर्दा के आउँछ त n4 प्लस 4n क्युब प्लस 6n स्क्वायर प्लस 4n। अब यहाँनिर 1 1 त क्यान्सल हुने भइहाल्यो सो 1 लेखिन। अनि यहाँनिर माइनस 6 र 6 क्यान्सल भयो के आयो त n इन्टु n प्लस 1 2n प्लस 1 आयो। त्यसै गरी यहाँनिर 2 यतापट्टि लग्दै त ठिक छ 4s3 भयो उतापट्टि लग्दा यहाँनिर माइनस आउँछ माइनस 2 इन्टु n स्क्वायर प्लस n आयो प्लस n आयो। बुझ्नुभयो त मैले 4s3 राखेर यो भ्यालुलाई यता र यो भ्यालुलाई पनि उतापट्टि लगिदिएको है। सो माइनस माइनस आयो यहाँनिर पनि माइनसै आउँछ ठिक छ। अब n पावर 4 प्लस 4n क्युब प्लस 6n स्क्वायर प्लस 4n भयो। यहाँनिर माइनस 2n क्युब माइनस 3n स्क्वायर माइनस n माइनस 2n स्क्वायर माइनस 2n माइनस के आउँछ n आउँछ। अब यहाँनिर के कुन भ्यालुजहरु त क्यान्सल हुन्छ होला, कति कति क्यान्सल हुन्छ नि त 4s3 भनेको यहाँनिर के आयो n4 प्लस 2n क्युब प्लस n स्क्वायर आयो यहाँनिर ठिक छ। 2n क्युब प्लस n स्क्वायर आउने भयो 4n त क्यान्सल हुने भयो यहाँनिर माइनस n माइनस 2n माइनस n हैन। सो यस 3 भनेको अब के लेख्न सकिन्छ n4 प्लस 2n क्युब प्लस n स्क्वायर भनेको हामीले यहाँनिर n स्क्वायर लिम भने n स्क्वायर प्लस 2n प्लस n आउँछ यहाँनिर 4 छ। सो n स्क्वायर कमन लिएको छ यहाँनिर 1 आयो। यो भनेको n प्लस 1 को स्क्वायर बाई 4 यहाँनिर के लेख्न सक्यो n इन्टु n प्लस 1 बाई 2 को होल स्क्वायर लेख्न सक्यो। र यहाँबाट थाहा पाइयो n इन्टु n प्लस 1 बाई 2 को होल स्क्वायर भनेको चाहिँ के हुने रहेछ त हाम्रो सम हुने रहेछ। यसरी चाहिँ हामीले क्युबिक स्क्वायर र सिम्पल हाम्रो पावर 1 भएको नेचुरल नम्बर्सहरुको सम हेर्यो। अब एउटा सानो कुरा हामीले यहाँनिर बुझ्नु पर्ने भनेको एरिथमेटिकको जियोमेट्रिक सिरिज भनेको छ। एरिथमेटिकको जियोमेट्रिक सिरिज सपोज एरिथमेटिक सिरिज भनेको के हुन्छ यसमा फर्स्ट टर्म a भयो भने यिनीहरुको एउटा सक्सेसिभ कमन डिफरेन्स हुन्छ a प्लस d a प्लस 2d यसरी सक्सेसिभ कमन डिफरेन्स हुन्छ। जियोमेट्रिक सक्सेसन हुन्छ भने यहाँनिर सपोज a हुन्छ ar स्क्वायर हुन्छ ar क्युब हुन्छ यस्तो खालको भ्यालुमा जाला हैन, यस्तो खालको टर्म्समा जाला। सपोज अब a को भ्यालु 1 भयो अरे a को भ्यालु 1 भयो भनेर सपोज गर्यौं भने यो मेरो जियोमेट्रिक सिक्वेन्स नै हुने हो। अब यो दुईटा कुरालाई हामीले मल्टिप्लाई गरेर लेखौं, यो दुईटा कुरालाई मल्टिप्लाई गरौँ र सम गरौँ भने यो भनेको a प्लस d इन्टु r स्क्वायर प्लस a प्लस 2d इन्टु r क्युब यस्तो खालको सम आउँछ। लास्ट सम भनेको अब के आउला त a प्लस n माइनस 1 इन्टु d आयो एउटा, यतापट्टि के आयो r पावर n माइनस 1 आउला हो। यस्तो खालको टर्म्स जहाँ चाहिँ एरिथमेटिक पनि प्रेजेन्ट छ, एरिथमेटिक सिरिज अथवा एरिथमेटिक प्रोग्रेसन को टर्म पनि प्रेजेन्ट छ र जियोमेट्रिक सिरिज को पनि टर्म प्रेजेन्ट छ।
यस्तोलाई के भन्छ त एरिथमेटिकको जियोमेट्रिक सिरिज। एरिथमेटिक र जियोमेट्रिक सिरिजको प्रोडक्ट गरेर मैले जब एउटा सिरिज निकाल्छु त्यसलाई चाहिँ एरिथमेटिकको जियोमेट्रिक सिरिज भनेर भन्छ। ठीक छ, कुरा बुझ्यो? एरिथमेटिक सिक्वेन्स र जियोमेट्रिक सिक्वेन्सको प्रत्येक करेस्पोन्डिङ टर्म्सहरूलाई एउटै भ्यालु अफ n हुन्छ नि, फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्महरूलाई हामीले मल्टिप्लाई गरेर सिरिजको फर्ममा लेख्यौँ भने त्यो भनेको एरिथमेटिकको जियोमेट्रिक सिरिज भनेर गनिन्छ। यसको बारे हामी पछि केही प्रब्लम्सहरुमा हेर्छौँ है। त आजको लागि चाहिँ हामीले यति नै गर्यौं। हामीले यहाँनेर सम्सहरुको फर्मुला हेर्यौं र तपाईलाई अझै बुझ्न मन छ कि यो सम्सहरु कसरी आइरहेछ भने मैले तपाईलाई हिन्ट्सहरु दिए, यो कुरा सर्च गर्नु भनेर। रमाइलो कुराहरु छ र प्रोग्रामिङ पनि गर्न सकिन्छ यो सम्बन्धी। प्रोग्रामिङ गरेर मैले चाहिँ के भन्छु, भिजुअलाइज गर्ने कोसिस गर्नु यसको बारेमा। कसरी यो कुराहरुलाई भिजुअलाइज गर्न सकिन्छ होला कोड गरेर, हैन? त्यही त हो भिजुअलाइज गराउने तरिका त हो तपाईले आफ्नो एउटा लजिक युज गरेर यो नम्बर्सहरुलाई कसरी भिजुअलाइज गर्न सकिन्छ होला भन्ने कुराहरु सोच्न सकिन्छ है। सो आजको लागि यति नै। स्टडी गरिराख्नु, केही प्रब्लम्स पर्यो भने सोध्न सक्नुहुन्छ। सो थ्यांक यू फर वाचिङ।